नमस्कार डेभलपमेन्ट एन्ड इकोनोमिक्स डायरीका साथमा म प्रकाश सुरुमा अहिलेसम्मका मुख्य समाचार हेडलाइन्स सङ्घीय संसदका दुवै सदनको बैठक बस्दै थप दुई विधेयक टेबल हुने नेकपा स्थायी कमिटी बैठकमा अध्यक्ष द्वैको जवाफमाथि सदस्यहरूले टिप्पणी गर्दै भारतको लोकसभाबाट मुस्लिम महिलाको वैवाहिक सम्बन्ध प्रतिरक्षा सम्बन्धी विधेयक पारित शहीद स्मारकीय डिभिजन लिग फुटबलको एघारौं चरण आज सकिँदै पुलिसलाई हराउन सके थ्री स्टार दोस्रो स्थानमा उक्लने मुख्य समाचार हेडलाइन्सपछि डेभलपमेन्ट एन्ड इकोनोमिक्स डायरी अब विस्तारमा नेपाललाई लगानीको आकर्षक गन्तव्यका रूपमा प्रवर्धन गर्ने उद्देश्यले आगामी चैत्र पन्ध्र र सोह्र गते काठमाडौँमा नेपाल लगानी सम्मेलन हुने भएको छ सा। नेपाल सरकारको आयोजना तथा नेपाल उद्योग वाणिज्य महासंघ नेपाल उद्योग परिसंघ र नेपाल चेम्बर अफ कमर्स संघको सहयोगमा हुने सो सम्मेलनमा ऊर्जा सूचना तथा सञ्चार प्रविधि उद्योग पर्यटन भौतिक पूर्वाधार कृषि तथा वन पैदावारमा आधारित उद्योगमा लगानी जुटाउने प्रयास हुनेछ अर्थ परराष्ट्र उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालय र लगानी बोर्ड नेपालको सक्रियतामा हुने सो सम्मेलनमा नेपालमा लगानीका अवसरका साथै आर्थिक रूपान्तरणका लागि आगामी दस वर्षमा लगानी गरी प्रतिफल उठाउन सक्ने क्षेत्रमा बाह्य लगानी भित्रियाउने प्रयास हुनेछ विद्युत उत्पादन सूचना तथा संचार प्रविधि मार्फत डिजिटल अर्थव्यवस्था निर्माण मनोरञ्जन तथा तीर्थाटनका लागि पर्यटकीय गन्तव्य निर्माण दिगो यातायात पूर्वाधार निर्माण कृषि तथा वनजन्य उत्पादनमा लगानीको अवसर र नेपालमा लगानीको अनुभवका साथै लगानीमा अन्तर्राष्ट्रिय अनुभव आदान सम्मेलनमा हुने बताइएको छ धनकुटामा यस वर्ष सुन्तला उत्पादन गत वर्षको तुलनामा नौ प्रतिशतले वृद्धि भएको छ कृषकसँगै प्रत्यक्ष किनबेचका आधारमा यस वर्ष करिब तीस करोड़ बढी मूल्यको सुन्तलाको कारोबार भएको छ यस वर्ष कुल पाँच सय पचपन्न हेक्टर क्षेत्रफलमा सुन्तला उत्पादन भएको छ विभिन्न रोगको प्रकोप र जलवायु परिवर्तनको प्रत्यक्ष असर खेप्दै आएका सुन्तला कृषकलाई यस वर्षको उत्पादनले उत्साहित बनाएको छ पाँच चौरासी मेट्रिक टन सुन्तला उत्पादन भएको कृषि ज्ञान केन्द्रले जनाएको छ गत वर्ष चार हजार आठ सय नब्बे मेट्रिक टन सुन्तला उत्पादन भएको थियो ज्ञान केन्द्रले कृषकबाट गरिएको सर्वेक्षणका आधारमा बोटमा थोक थोक मूल्य प्रति केजी पचासदेखि साठी रुपियाँ कायम रहेको ज्ञान केन्द्रका बाली संरक्षण अधिकृत सूर्य प्रसाद सापकोटाले जानकारी दिनुभयो तर बजारको खुद्रा मूल्य भने बढिरहेको छ दक्षिण पूर्वी एसियाकै स्वादिष्ट र गुणस्तरीय पहिचान बनाएको जिल्लाको सुन्तलामा पछिल्लो समय विभिन्न रोग र कृषक स्वयंको बगान व्यवस्थापन कमजोरीका कारण सुन्तला खेती खस्कदै गएको प्राविधिकको भनाइ छ करिब एक हजार बढी स्तरीय सुन्तला बगैँचा मध्ये धनकुटा नगरपालिका क्षेत्र लगायत सहित भूमि गाउँपालिका खोको छिन्ताङ आँखीसल्ला र गढी गाउँपालिकाका महाभारत महिना भदुक लगायतका स्थान व्यावसायिक सुन्तला खेतीका लागि योग्य मानिन्छन् त्यस्तै महालक्ष्मी नगरपालिका मूर्ति ढुङ्गा जितपुर चानुवा कटहरे लगायतका स्थानमा नगदे बालिका रूपमा सुन्तलाको खेती गरिँदै आएको छ कुल सात सय पचासी हेक्टर उत्पादनशील क्षेत्र रहे पनि पाँच सय पचपन्न हेक्टरमा सुन्तला खेती हुने गरेको छ सुन्तला खेतीमा संलग्न कृषकले वार्षिक रूपमा बाह्र लाख रुपियाँसम्मको आमदानी गर्दै आएका छन् डेभलपमेन्ट एन्ड इकोनोमिक्स डायरीमा अब ब्रेकको पालो अब बाँकी प्रसंग सड़कमै खाऊ सड़कमै रमाऊ भन्ने नाराका साथ बुटुवालमा पहिलो पटक सड़क खाना महोत्सव आयोजना हुने भएको छ पर्यटन परिवर्तन पर गर्न भन्दै अंग्रेजी नयाँ वर्षको अवसर पारेर आगामी आइतबार र सोमबार होटल तथा रेस्टुराँट व्यवसाय संघरूपणेहीहीले सड़क खाना महोत्सव आयोजना गर्न लागेको हो महोत्सव बुटुवाल उपमहानगरपालिका नौ तिनकुनेदेखि हराइजन चोकसम्मको सड़कमा हुने संघका अध्यक्ष समुन्द्र जीशीले बताउनु भयो जसमा बुटुवाल र नेपाली पहिचान झल्काउने खानासहित विभिन्न झाँकी तथा सांस्कृतिक कार्यक्रम प्रस्तुत गरिने आयोजकले जनाएको छ महोत्सवको तयारी तीव्र पारिएको अध्यक्ष जीसीले जानकारी दिनुभयो नेपाल राष्ट्र ब्याङ्कले आजका लागि विदेशी विनिमय दर यस प्रकार तोकेको छ अमेरिकी एक डलरको खरिदार एक सय बाह्र रुपैयाँ सत्ताइस पैसा बिक्री दर एक सय बाह्र रुपियाँ सतासी पैसा तय भएको छ युरो मुद्रा एकको खरिदार एक सय अठाइस रुपियाँ चार पैसा बिक्री दर एक सय अठाइस रुपैयाँ त्रिहत्तर पैसा रहेको छ पाहुड स्टलिङ एकको खरिदार एक सय एकचालिस रुपैयाँ उनान अस्सी पैसा बिक्री दर एक सय बयालिस रुपियाँ पचपन्न पैसा कायम भएको छ अस्ट्रेलियन डलर एकको खरिदार उना अस्ति रुपियाँ या पन्ध्र पैसा बिक्री दर उना अस्सी रुपियाँ सन्ताउन्न पैसा रहेको छ साउदी अरेबियन एक रियालको खरिदार उना त्रियाब्बे पैसा बिक्री दर तिस रुपियाँ नौ पैसा कायम भएको छ कतारे रियल एकको खरिदार तिस रुपियाँ त्रियासी एकतिस रुपियाँ तोकिएको छ खरिदार तिस रुपियाँ छपन्न पैसा बिक्री दर तिस रुपियाँ त्रिहत्तर पैसा कायम भएको छ मलेसियन एक रुङगिटको खरिद मूल्य छब्बिस रुपियाँ चौरानब्बे पैसा बिक्री दर सत्ताइस रुपियाँ आठ पैसा रहेको छ दक्षिण कोरियाली वान एक सयको दर दस रुपियाँ एक पैसा बिक्री दर दस रुपियाँ छ पैसा कायम भएको छ जापानिज यन दसको खरिदार दस रुपियाँ तेह्र पैसा